हाई एभ्रीवन, नमस्ते। हजुरहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल तपस्यास किचनमा। आज म हजुरहरू सामु घरमै सजिलो तरिकाबाट बेसनको लड्डु बनाएर देखाउन गइरहेकी छु। बेसनको लड्डु बनाउन एकदमै सजिलो छ। बेसनको लड्डु बनाउन हामीलाई जम्मा चार चिज मात्रै आवश्यकता पर्दछ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अब हामी भिडियो सुरु गरौँ। हामीलाई चाहिने सामग्रीहरूबाट यहाँ मैले 100 ग्राम जति बेसन लिएको छु। त्यसै गरी यहाँ मैले 100 ग्राम चिनीलाई मिक्सचरमा पिसेर यसरी पाउडर बनाएर लिएकी छु। त्यसै गरी काजु र बदामलाई यसरी उखलमा पिसेर लिएको छु। र हामीलाई चाहिन्छ घिउ। त्यसै गरी 1 गिलास जति दुध लिएकी छु। दुध 200 ml जति छ। यसरी सबै सामग्रीहरू रेडी गरिसकेपछि अब यहाँ मैले ग्यासमा एउटा फ्राई प्यानलाई बसालेँ। फ्राई प्यान तातिसकेपछि मैले यहाँ घिउलाई राख्न गइरहेकी छु। मैले यहाँ घिउ 4 चम्चा जति राखेँ। केही बेरमा घिउ तातिसकेको छ र अब मैले यो बेसनलाई थोरै थोरै गर्दै चलाउँदै राख्न गइरहेकी छु। यसरी थोरै थोरै बेसन राखिसकेपछि अब बेसनलाई राम्रोसँग चलाउँदै केही बेर भुट्नुपर्छ। ग्यासको फ्लेम भने हामीले मिडियम टु लो राखेर भुट्नुपर्ने हुन्छ। यसरी बेसनको डल्लाहरू सबै फुटाल्दै राम्रोसँग बिस्तारै बिस्तारै चलाउँदै भुट्नुपर्छ। यसरी बेसन भुट्दा भुट्दै बेसनको सबैतिर घिउहरू लागिसकेको छ र हेर्नुहोस् त बेसन हल्का कलर पनि चेन्ज हुँदै जान्छ। यसरी सानो ग्यासमा हामीले बेसनलाई भुट्नको लागि कम्तीमा पनि 10-12 मिनट लाग्छ। हामीले यसरी चलाउन लागेको पनि 10-12 मिनट जति हुन लागिसकेको छ। यसरी बेसनले घिउ छोड्न पनि लागिसकेको छ। हामीले बेसनलाई यसरी घिउ छोड्दासम्म राम्रोसँग चलाउनु पर्छ। हामीले यसरी चलाउँदा चलाउँदै बेसनबाट घिउ निस्किन लाग्छ। यसरी बिस्तारै बिस्तारै चलाउँदै बेसनलाई हामीले भुट्न लागेको 10 मिनट जति भइसकेको छ र बेसनबाट हल्का घिउहरू छुट्न लागिसकेको छ। र हेर्नुहोस् त हामीले बेसनलाई यसरी घिउ निस्किँदासम्म मजाले भुट्नुपर्छ। यसरी बेसनबाट घिउ निस्किसकेपछि अब यहाँ मैले दुधलाई राख्न गइरहेकी छु। दुधलाई राख्दा थोरै थोरै गरेर राख्नुपर्छ। थोरै थोरै गरेर दुध राख्दै चलाउँदै गर्नुपर्छ, नत्र भने हाम्रो बेसन डल्ला पर्न सक्छ। हजुरहरूले दुधको सट्टामा पानी पनि राख्न सक्नुहुन्छ। पानी राख्दा चाहिँ हामीले जति बेसन राखेका छौँ त्यसैको डबल पानी राख्नुपर्छ। थोरै थोरै गर्दै यसरी मैले सबै दुधहरू राखेर सकेँ। अब यसलाई राम्रोसँग चलाउनु पर्छ। यसरी चलाउँदा चलाउँदै यतिको बाक्लो भइरहेको छ। अब मैले यसमा चिनीलाई राख्न गइरहेकी छु। चिनी हजुरहरूको स्वाद अनुसार राख्नुहोला। यसरी चिनी राखिसकेपछि अब राम्रोसँग एकचोटि चलाउनु पर्छ र यसलाई मजाले सानो आगो गराएर पकाउनु पर्छ। यसरी चिनी राखेर चिनी मजाले घुलिसक्यो र हेर्नुहोस् त कति बाक्लो भएर आएको छ। अब यसलाई पनि मजाले चलाउँदै एकै बेर पकाउनु पर्ने हुन्छ। हेर्नुहोस् त यसरी उम्लन लागेको छ। यसरी चलाउँदै चलाउँदै गर्दा यो अलि बाक्लो भएर पनि आउँछ। यसरी राम्रोसँग चलाइराख्नुपर्छ र हामीले यसलाई तल पित लाग्न दिनु हुँदैन। ल हेर्नुहोस् त अघिको भन्दा हल्का बाक्लो भएको छ। अब मैले यसमा अघि पिसेर राखेको काजु र बदामको राखेँ। काजु बदामलाई राखिसकेपछि
फेरि राम्रोसँग चलाउनु पर्छ। यसरी नै अझै 2-3 मिनट जति मजाले चलाउँदै पकाउँदै गर्नुपर्छ। बाक्लो पनि अझै बाक्लो भएर आउँछ र हामीलाई डल्लो पार्नको लागि सजिलो पनि हुन्छ। ल हेर्नुहोस् त, हजुरहरूले देख्न सक्नुहुन्छ बेसनलाई हामीले यसरी चलाउँदा चलाउँदै भुटिँदा भुट्दै यतिको बाक्लो भएर आएको छ। यतिको बाक्लो भइसकेपछि अब मैले ग्यासको फ्लेमलाई अफ गरेँ र यसलाई सेलाउनका लागि केही बेर छोडिदिएँ। यसरी सेलाउन राखेको पनि 20 मिनट भइसकेको छ र यो हल्का तातो छ जुन हामीले छुन सकिन्छ। अब यसलाई थोरै थोरै हातकलामा लिएर कोलो कोलो डल्लो बनाउन गइरहेकी छु जुन हामीले लड्डुको सेप दिन सक्छौँ। ल हेर्नुहोस् त, यसरी गोलो गोलो डल्लो बनाएर मैले एउटा प्लेटमा राखेँ। यसरी नै सबै लड्डुहरू बनाउँदै जाने। यसरी सबै लड्डुहरू बनाइसकेपछि अब यहाँ मैले माथिबाट हल्का काजुको धुलोहरूलाई यसरी राख्न गइरहेकी छु सजाउनका लागि। सजाउनका लागि हामीले जे राख्दा पनि हुन्छ, काजुलाई सिँगै सिँगै राख्दा पनि हुन्छ, तर मैले चाहिँ यहाँ यसरी धुलो बनाएर राखेकी छु। हजुरहरूलाई जसरी सजाउन मन लाग्छ त्यसरी नै सजाउँदा हुन्छ। यसरी हाम्रो बेसनको लड्डु बनेर तयार भएको छ। ल हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्दो बनेको छैन त? यसरी आज मैले घरमै भएको सामग्रीहरूबाट बेसनको लड्डु बनाएर देखाएँ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। र हजुरहरूलाई आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर आफ्नो साथीभाइहरूमा सेयर गर्नुहोला। र हजुरहरू सम्पूर्णलाई आमावसीको धेरै धेरै शुभकामना। र हजुरहरूले पनि आफ्नो घरमा यसरी नै बनाएर एकचोटि ट्राई गर्नुहोला र कस्तो लाग्यो आएर प्रतिक्रिया पनि दिनुहोला। यस्तै यस्तै नयाँ नयाँ रेसिपीहरूको लागि हाम्रो च्यानल तपस्यास किचनलाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। फेरि पनि अर्को नयाँ रेसिपी लिएर आउने नै छु। अहिलेलाई भने बाई बाई। हजुरहरूको दिन शुभ रहोस्। ह्याप्पी कुकिङ।